उसको भाव हो नि उसको त्यहाँ पुस्तक पढाइदिनु अर्थमा जुन पढाइ आज बिहान होइन मेरो उनीहरूलाई पनि देखाएँ मैले म देखिनँ के यहाँ भिडियोमा जे होस् आज विनोद दाईको बर्थडेमा यिनीहरूले हेर्नु न यहाँ खालि मुख खाली नराखिदिनु बिहानदेखि उहिलेदेखि कन्टिन्यू छ कि धन्यवाद यस्तो रमाइलोको आयोजना चाहिँ पुरी गरेको बिहान हो त बधाई छ बधाई छ यस्तो सधैँ परे हुन्छ नि